दर्शकबिन नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मले पहिलो दिन कति कमायो, दोस्रो दिन कति कमायो, त्यसैगरी तेस्रो र चौथो दिन कति कमायो, त्यसैगरी पाँचौं दिन, छैटौं दिन, सातौं दिन र आज शुक्रबार आठौं दिन यो फिल्मले कति कमायो। यो फिल्म बक्स अफिसमा सुपरहिट भयो कि फ्लप भयो कि ब्लकबस्टर भयो, यसको बारेमा आज हामी तपाईहरुलाई सम्पूर्ण जानकारी दिने छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। दर्शकबिन नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मले पहिलो दिन फागुन 13 गते शुक्रबार देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। त्यसैगरी फागुन 14 गते शनिबार पनि यो फिल्मले देशव्यापी रूपमा हाउसफुलको व्यापार गरेको थियो भने फागुन 15 गते आइतबार र फागुन 16 गते सोमबार पनि यो फिल्मले देशका विभिन्न हलहरुमा हाउसफुलको व्यापार गरेको थियो। त्यसैगरी मंगलबार, बुधबार, बिहीबार र आज शुक्रबार पनि म यस्तो गीत गाउँछु 2 फिल्मले देशका विभिन्न हलहरुमा हाउसफुलको व्यापार गरेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई दर्शकबिनहरुले एकदमै धेरै मन पराइराख्नु भएको छ र यति बेला फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरु आइरहेको छ, जसका कारणले गर्दा पनि यो फिल्मले भोलिका दिनहरुमा अझ धेरै रेकर्ड र बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौं म यस्तो गीत गाउँछु 2 फिल्मले 8 दिनमा कति कमायो त। लगभग 2.5 करोड को बजेट में बने यो फिल्मले पहिलो दिन शुक्रबार 70 लाख को व्यापार गरेको थियो भने दोस्रो दिन शनिबार यो फिल्मले 1 करोड 10 लाख को व्यापार गरेको थियो। त्यसैगरी 15 गते आइतबार यो फिल्मले 70 लाख को व्यापार गरेको थियो भने 16 गते सोमबार यो फिल्मले 60 लाख को व्यापार गरेको थियो। त्यसैगरी मंगलबार 17 गते यो फिल्मले 50 लाख को व्यापार गरेको थियो भने 18 गते बुधबार यो फिल्मले 60 लाख को व्यापार गरेको थियो। त्यसैगरी 19 गते बिहीबार यो फिल्मले 50 लाख को व्यापार गरेको थियो भने आज शुक्रबार 20 गते यो फिल्मले 30 लाख को व्यापार गरेको थियो। र दर्शकबिन 8औं दिनसम्म आइपुग्दा यो फिल्मले लगभग 5 करोड को व्यापार गरेको छ। 2.5 करोडमा बनेको यो फिल्मले 5 करोड कमाइसकेको छ। यसको साथसाथै यो फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ। र दर्शकबिन यदि तपाईले नयाँ ताजा अपडेटहरु जान्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, हामीलाई फलो गर्नु होला, किनकि हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरु लिएर हजुरसम्म आउने छौं, जसले गर्दा हजुरलाई धेरै कुराको नलेज हुनेछ। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, भिडियोलाई कमेन्ट गर्नु होला र हाम्रो भिडियोलाई शेयर गर्नु होला। धन्यवाद दर्शकबिन।